पार्टी एकताको डेढ महिना बितिसक्दा पनि नियमावली अभावले नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो तहको समायोजन प्रक्रिया अघि बढ्न सकेको छैन। यसअघि भातृ तथा पेसागत सङ्गठन 32 राख्न कार्यदलमा सहमति जुटे पनि सचिवालयले त्यसलाई अनुमोदन नगर्दा पार्टी संरचना कस्तो बनाउने भन्ने विषय अझै अन्यलमा परेको छ। नियमावली टुङ्ग्याउन भन्दै बुधबार बसेको सचिवालयको बैठकले महासचिव विष्णु पौडेल नेतृत्वको कार्यदलले दिएको प्रतिवेदनमाथि सुझाव सङ्कलन गरेर मात्र नियमावलीलाई अन्तिम रूप दिने निर्णय गरेको छ। हाम्रो नियमावली जो प्रस्तावित छ पार्टीको सङ्गठनको नियमावली, त्यो नियमावलीको बारेमा भोलि छलफल गरेर स्थायी समितिको सुझाव लिने काम सम्पन्न गरिनेछ। तल्लो तहको एकता प्रक्रियाको खाका तयार पारेर सुझाव दिन गठित कार्यदलले जिम्मेवारी पुरा गरे पनि नियमावलीको अभावमा काम रोकिएको हो। एकता प्रक्रिया रोकिए पनि कार्यदलले भने एकता र नेतृत्वको खाका तयार पारिसकेको छ। सामान्यतया के छ भने एकपट्टिबाट अध्यक्ष भयो भने अर्कोपट्टिबाट महासचिव गर्दाखेरिमा संयोजन गर्न सजिलो होला। एकताको प्रक्रिया, एकताको स्पिरिटलाई पनि ध्यान पुगेको जस्तो हुने र सबैलाई समेट्न सजिलो हुने भन्ने हिसाबले त्यो मोडालिटी उचित हुन्छ होला यो महाधिवेशन नहुँदासम्म भन्ने हिसाबले गरिरहेको छ। तल्लो तहको एकता प्रक्रियामा ढिलाइ भएपछि नेकपाले सचिवालयका नेताहरूलाई बिहिबार साँझसम्म सुझाव पेश गर्न निर्देशन दिएको छ। मस्यौदा निर्माणका लागि पार्टी केन्द्रबाटै सचिवालयका नेताहरूले दबाव झेलेपछि भने नियमावलीले अन्तिम रूप पाउन लागेको बुझिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।